नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय चुनावको मिति तय भएसँगै निर्वाचन आयोगले थाले तयारी, कानुनी जटिलता नभएको भनाई। एमसीसी पास गर्ने कि गठबन्धन जोगाउने भन्नेमा सत्तारूढ अन्यल, अमेरिकालाई पत्र लेखेकोमा स्पष्टीकरण दिन एमालेको माग। गीता छोएर पार्टी नफुटाउने शपथ लिएका कमल थापाले गरे राप्रपा परित्याग, आफ्नो माग सुनवाई नभएकाले अलग भएको प्रतिक्रिया। चीनतर्फको सीमा विवादबारे अध्ययन गरी धारणा ल्याउने सरकारको भनाई, समस्या कूटनैतिक माध्यमबाट समाधान गर्ने प्रतिक्रिया। र सिरियामा कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बनेको राष्ट्रसङ्घको दाबी, मुक्त गर्न तयार रहेको भनाई। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले चुनावको तयारी सुरु गरेको छ। चुनावको मिति घोषणा भएपछि आयोगले मतदाता नामावली सङ्कलन गर्ने काम बन्द गरेको छ भने अब चुनावका लागि आवश्यक हुने बजेटको तर्जुमाको काम सुरु गर्ने आयोगले बताएको छ। सरकारले आगामी वैशाखमा स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले चुनावको तयारी सुरु गरेको छ। चुनावको मिति घोषणा भएपछि आयोगले मतदाता नामावली सङ्कलनको काम बन्द गरेको छ। निर्वाचन आयोगले चुनावका लागि आवश्यक हुने बजेटको तर्जुमाको काम समेत सुरु गरिसकेको बताएको छ। आगामी सातासम्म चुनावका लागि आवश्यक हुने बजेट तर्जुमा गरेर सरकारसँग बजेट माग गर्ने तयारी समेत आयोगले थालेको छ। निर्वाचन आयोगले चुनाव सम्पन्न गर्नका लागि 12 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक विवरण भने सरकारलाई पठाइसकेको छ। प्रस्ताव गरेको 12 अरब त्यो एउटा टेन्टेटिभ अनुमान हो। अब हामी करिब 1 हप्ताभित्रमा हाम्रो देशभरि यो निर्वाचनको लागि लाग्ने जनशक्तिका लागि हुने खर्च, लजिस्टिकमा सारा सामग्रीहरूमा लाग्ने अनुमानित खर्च लगायतका कुराहरूको अनुमानका आधारमा एउटा बजेट तयार गरेर अर्थ मन्त्रालयमा हामी माग गर्छौँ। स्थानीय तहको चुनाव सम्बन्धी ऐन र संविधान बाजिएको भन्दै सरकारले ऐन संशोधनको तयारी समेत थालेको थियो। तर निर्वाचन आयोगले भने अहिलेकै कानुन अनुसार स्थानीय तहको चुनाव गर्न सकिने दावी गर्दै आएको छ। वैशाखमा चुनाव गर्नका लागि कानुनी जटिलता नभएको आयोगको निष्कर्ष छ। निर्वाचन 3 चरणमा भएको अवस्थामा 3-4 महिनाको फरकको अवस्थामा जुन चरणमा त्यो बेलामा निर्वाचन भएको थियो त्यही चरणमा जानुपर्छ भन्ने कुराहरू व्यवहारिक पनि नहुने र कानुनले पनि संविधानमा भएका कतिपय कुराहरूलाई कानुनले व्याख्या नि गरिदिन्छ नबाज्ने गरी, हैन। त्यहाँ चाहिँ 5 वर्ष भन्यो तर कार्यकाल कहिले सुरु हुने भन्ने त बोल्नु पर्यो नि। संविधानले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्षको हुने स्पष्ट व्यवस्था गरेको छ। तर सरकारले घोषणा गरेको मितिमा चुनाव हुँदा प्रदेश नम्बर 2 का जनप्रतिनिधिहरूले संविधानले व्यवस्था गरेको कार्यकाल 5 वर्ष पूरा गर्न नपाउने स्थिति छ। कार्यकालका बारेमा विवाद सिर्जना भएर सर्वोच्च अदालतमा रिट दायर भयो भने तोकिएको मितिमा चुनाव हुनेमै आशंका सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अब पालो ग्लोबल भोइसको। स्थानीय चुनावको तयारीमा सरकार र निर्वाचन आयोग लागिसकेका छन्। 2074 मा निर्वाचन जनप्रतिनिधिले 5 वर्षीय कार्यकाल पूरा गर्न अब केही महिना मात्र बाँकी छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, जनप्रतिनिधिको कामबाट सन्तुष्ट हुनुहुन्छ? स्थानीयको एक्सर्साइज गर्नुभयो त्यसका लागि त उहाँहरूले गर्नुभएको छ, तर बिचमा राखेका यो प्रान्तीयको चाहिँ मैले आवश्यकता देखेको छैन। अनावश्यक देशले धान्छ कि धान्दैन, धानिरहेको छ कि छैन, ऋण खोजेरै धान्नुपर्छ भने स्थानीय के अरे यो प्रान्तीय चाहिँ हटाइदिए हुन्छ। जनताले चाहिँ जुन सेवा सुविधा सर्वसुलभ तरिकाले पाउनुपर्ने कानुनको बाधा अडचनबाट चाहिँ उहाँले चाहिँ जुन फुकाउ चाहिँ गर्न सकेको अवस्था छैन। अधिकांश जनप्रतिनिधिहरू भनेको चाहिँ उनीहरूमा जुन उम्मेदवार एउटा योग्य जनप्रतिनिधिमा हुनुपर्ने गुणहरू हो त्यो गुणको अभाव भएको छ र त्यो अभाव हुनुमा उनीहरू मात्रै दोषी नभएर यो राज्यको जुन अहिले कानुन छ, नीति छ, यी तमाम व्यवस्थाहरू चाहिँ यसका भागीदार छन्। अब भन्नु त उनीहरूले चाहिँ कागज हामीले के भोट माग्न आउँछ, हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेर अहिले हामीलाई चाहिँ जनतालाई चाहिँ कति पैसै लिएर पनि काम गरिरहेछ। धेरै हामीलाई चाहिँ अहिले चाहिँ जनतालाई त धेरै मर्का परिरहेको छ। जनप्रतिनिधि भनेको चाहिँ स्थानीय तहको चाहिँ नीतिको सम्बन्धित मान्छेहरू भएको हुनाले स्थानीय तहमा भएको मान्छेहरूको समस्याको बारेमा चाहिँ जनप्रतिनिधिले काम गरेकै छन्। उनीहरूसँग सन्तुष्टि छन् प्राय जसो। जनप्रतिनिधिको काम भनेको चाहिँ जनताहरूको हकहितमा काम गर्नुपर्ने हो, तर दुर्भाग्य हाम्रो देशमा जनताहरूको हकहितमा जनप्रतिनिधिले केही काम गरे होइन।
कसरी चाहिँ आफूलाई चाहिँ फाइदा हुने भन्नेतिर मात्रै लागेको हुनाले जनप्रतिनिधिले जुन रूपमा काम गर्नु पनि त्यो नगरेको हुनाले म चाहिँ सेटिस्फाई छैन, उनीहरूले गरेको कामप्रति सन्तुष्टि छैन। अब आफ्नै कुर्सीको लागि हानथाप गर्छन्, जनतालाई दुःख भइरहेको छ, सधैँ आन्दोलन भइरहेको छ। मलाई लाग्छ देशभरिमा जनप्रतिनिधिले राम्रो काम गरे जस्तो लाग्दैन। अपवादमा कहीँ एक्सेप्सनमा कहीँ राम्रो काम भएको हुन सक्ला, तर जसरी हाम्रो यो संहिताले एउटा ल्याएको छ त्यो अनुसार काम हुनुपर्ने, अब सिंहदरबारको चाहिँ अधिकार चाहिँ गाउँ गाउँमा पुग्नुपर्ने भन्ने कुरो जुन हिसाबले चाहिँ भनेको छ त्यो हिसाबले जनता लाभान्वित भएका छैनन्। के राम्रो काम गरे भन्नु र कहीँ राम्रो काम गरेकै छैन, अहिलेसम्म कहीँ राम्रो काम गरे छैन। अब जे भनेर आएका थिए यिनीहरूले उल्टो भइरहेछ। अपराधदेखि केही भएको छैन देशमा, राम्रो काम के भएर? राम्रो काम त कहीँ पनि भएको छैन। खोइ राम्रो नेता भन्ने नै यहाँ देखिँदैन अहिले। एमसीसीले नेपालको राजनीतिक तरङ्गित भएर बेग्रहको वातावरण देखिन थालेको छ। अमेरिकाले नेपालको विद्युतीय प्रसारण लाइन र यससँग सम्बन्धित सडक निर्माणको लागि दिएको 55 अर्ब पैसाले नेपाली राजनीति यति तरङ्गित भएको छ कि यही कारणले एउटै दलका नेताहरूबीच मनमुटाव र पार्टीहरूमा वैमनस्यता उत्पन्न हुन थालेको छ। अन्ततः अमेरिकी सहयोग परियोजना एमसीसीले सत्ता गठबन्धन नै धर्म राखेको छ। गठबन्धनमा सम्बद्ध कांग्रेस बाहेकका दलहरूका नेताहरू खुलेआम अब त गठबन्धन टुटोस्, एमसीसी अनुमोदन गर्नु हुँदैन भन्ने स्थितिमा पुगेका छन्। त्यस्तै अहिलेसम्म चुप रहेका कांग्रेसका नेताहरू पनि एमसीसी परियोजनालाई यथास्थितिमा राखेर गठबन्धन जोगाइ राख्नु गलत हुने तर्क गर्न थालेका छन्। यसले गठबन्धनमा एमसीसीले तिक्तता मात्रै पैदा गरेको छैन, कतिखेर कुन बेला कुन दल अलग्गिने हो त्यसको कुनै टुङ्गो नहुने स्थितिसम्म बनेको छ। राष्ट्रिय सरकारका मुद्दाहरू चाहिँ यथास्थितिमा रहने, त्यो कुनै पनि निष्कर्षमा नपुग्ने, तर गठबन्धन चाहिँ जोगाइरहनुपर्छ अथवा गठबन्धन टुट्छ कि गठबन्धन बिग्रिन्छ कि भनेर राष्ट्रिय मुद्दालाई यथास्थितिमा लथालिङ्ग छोडेर गठबन्धन जोगाइराख्दाखेरि जनताले हामीलाई जिस्क्याउँछन्, जनताले हामीलाई पत्याउँदैनन्। अब आज पनि पास गर, भोलि पनि पास गर, के गर्ने हो, छिटो गर्नु पर्यो, छिटो टेबल गरिदिनु पर्यो भनेर चाहिँ उहाँ आत्तिएर चाहिँ टेबल गर्न चाहिँ भनेर चाहिँ कोसिस गर्दाखेरि हामीले प्रश्न शब्दमा भन्यौँ, 5 दलीय गठबन्धनमा सहमति नभइकन कुनै पनि कुरा टेबल गर्न सकिँदैन र अब सहमति बिना तपाईँले आफ्नो ढङ्गले टेबल गर्नुहुन्छ भने त हामीले चाहिँ कोलिसन पनि छोड्नुपर्छ, सरकार पनि छोड्नुपर्छ। अनि मैले यो गठबन्धनलाई अर्को फरक ढङ्गले लिन्छु। हाम्रो नेपाली आवश्यकताले गठबन्धन तयार भएको, जुन बेला आवश्यकता सकियो भन्ने कसैलाई लाग्छ उसले गठबन्धन छोड्छ, तर आजसम्म कसैलाई गठबन्धन आवश्यक छैन भन्ने लागेको छैन। यसलाई जोगाउन सबै लागेका छन्, यसकारण म यसमा धेरै चर्चा नगरौँ भन्ने लाग्छ। त्यसो त सत्ता गठबन्धन विशेष परिस्थितिमा बनेको कुरा घाम झैं छर्लङ्ग छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बनेको गठबन्धन अन्ततः सरकारको नेतृत्व गर्न पुगेको हो, तर एमसीसी परियोजनाले परियोजना अनुमोदन गर्न ताकेता मात्रै होइन दबाब नै दिन थालेपछि गठबन्धन भङ्ग हुने स्थितिमा आइपुगेको हो। अझ प्रचण्ड देउबाको गोप्य पत्रले गठबन्धनमा तहल्का नै मच्चाइदियो, जसले एमालेलाई पनि विरोध गर्ने राम्रो मसला पाएको छ। पुष्पकमलदार प्रचण्ड कमरेडले के हैसियतले त्यहाँ सिग्नेचर गर्नुभयो? यो गम्भीर प्रश्न हो र यो पावर अफ स्टेटको दुरुपयोगको प्रश्न हो। यो त मलाई लाग्छ कानुनी रूपमा पनि कारबाही गर्नुपर्ने प्रश्न हो। यो किन गरियो र यसले मलाई लाग्छ धेरै राजनीतिक दलहरूको किता क्लियर गरिदिएको छ। एउटा परियोजनाले मुलुकको समग्र राजनीति नै तरङ्गित बनाइदिएको छ र यी विषयले कसैलाई आफूलाई राष्ट्रवादी र अरूलाई कमसल ठान्ने अवस्था समेत बनेको छ र एमसीसीले नेताहरूलाई दन्त बझानमा मात्रै सीमित गर्नेछ वा यसले ठूलो विग्रह ल्याउनेछ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। एमसीसी मुख्यालयलाई पत्र पठाएको विषयमा तीव्र आलोचित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई चोख्याउन अनेक स्पष्टीकरण दिन थालेका छन्। निजी सचिवालयसहित विश्वास पात्रबाट यसको भ्रम चिर्न कोसिस गरे पनि नसकेपछि अन्तमा उनी आफै मैदान उत्रिएका छन्। पुरानै भाषामा उनले आफूलाई सक्न देशभित्र र देश बाहिरकाहरूले घेरा हालेको बताएका छन्।
अमेरिकी सहयोग परियोजना एमसीसी मुख्यालयलाई गएको असोज 13 गते कसैलाई थाहा नै नदिई प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पठाएको गोप्य पत्र एकाएक सञ्चार माध्यममा सार्वजनिक भएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रक्षात्मक भएका छन्। यतिसम्म कि आलोचना र विरोध कम गर्न प्रचण्डको निजी सचिवालयले विज्ञप्ति निकालेर स्पष्टीकरण दिँदा पनि वा उनका विश्वासपात्र नेताहरूले पत्रबारे सञ्चार माध्यममा बचाउ गरे पनि त्यो पर्याप्त हुन सकेको छैन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित प्रचण्डलाई मन नपराउने तबकाहरू त झन् यति सल्बलाएका छन् कि उनीहरू प्रचण्डतिर तीर तेर्स्याउन थालेका छन्। हाम्रो मान्य सभापति महोदय मार्फत यो प्रेषित होस्, यसमा छानबिन गरेर कारबाही हुनुपर्छ। तब मात्र हामी अघि हामीले राखेको जस्तो कूटनीतिक क्षेत्रमा राम्रो नियुक्ति तब मात्रै सम्भव छ। देशको टुप्पोमा बस्ने मान्छेले यस्ता गतिविधि गर्छन् भने अनि के त्यस्तो व्यक्तिहरूले नियुक्त गर्ने कूटनीतिक कस्तो हो? एमसीसीलाई लेखिएको पत्रले अति रक्षात्मक भएपछि स्वयं अध्यक्ष प्रचण्ड अब मैदानमा उत्रिएका छन्। उनले माओवादीलाई देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरूले कसरी घेरा हालेर सखाप पार्न सकिन्छ भनेर लागि परेको आरोप लगाएका छन्। त्यसो त प्रचण्डले एमसीसीको मुद्दामा द्वैत चरित्र देखाएको भनेर स्वयं उनको पार्टीले आरोप लगाइरहेको छ। के बोल्ने र के लेख्ने भन्नेमा प्रचण्डले ध्यान नदिएको भनेर उनैका पार्टीका नेताहरूले आरोप लगाउन थालेका छन्। हामीले कार्यशैलीगत हिसाबले यो कूटनीतिक तहबाट चाहिँ पत्रचार हुनुपर्ने विषयहरूको रूपमा चाहिँ लानुपर्छ र चाहिँ लानुपर्थ्यो र चाहिँ नेताहरूले लेख्नुभन्दा चाहिँ त्यसो गर्दा राम्रो हुन्थ्यो भन्ने कुरा उठेको छ हैन। त्यसैले यो चाहिँ कार्यशैलीगत पाटो हो भन्ने लाग्छ। कन्टेन्टमै चाहिँ तपाईँको नेताहरूलाई डाउट गर्नुपर्ने विषय चाहिँ हो भने प्रचण्डले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएपछि एमसीसीको सन्दर्भमा उनले बोलेको वाक्य भाषा र प्रशिक्षण केका लागि थियो भनेर सवाल उठेको छ। उनले दोहोरो चरित्र प्रदर्शन गरेको आरोप लाग्न थालेपछि यसले प्रचण्डलाई मात्रै होइन नेकपा माओवादी केन्द्रलाई समेत ठूलो असर गरेको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले राप्रपा छाडेको घोषणा गरेका छन्। 3 टुक्रा रहेको राप्रपा एकीकरणका बेला गीता छोएर कहिले पार्टी विभाजन नगर्ने घोषणा गरेका थापाले पार्टीबाट अलग हुने घोषणा गरेपछि राप्रपा फेरि विभाजन हुन सक्ने आशंका सुरु भएको छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टीबाट अलग हुने घोषणा गरेका छन्। 3 दशक लामो राप्रपाको यात्रा समाप्त गर्ने घोषणा गरेका थापाले पार्टीभित्र आफूलाई भूमिका नदिएको आरोप लगाइरहेका थिए। उनले पार्टीभित्र देखिएको सैद्धान्तिक विचलनका कारण पार्टी छाड्नु परेको दाबी समेत गरेका छन्। अत्यन्त भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हो। कमल थापा तिनै व्यक्ति हुन् जसले तत्कालीन समयमा पार्टी एकता गर्ने बेलामा गीता छोएर कहिल्यै पनि पार्टी विभाजन नगर्ने प्रतिज्ञा गरेका थिए। हिन्दू राष्ट्रको पक्षमा रहेको दावी गर्ने थापाले हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण मानिने गीतामा हात राखेर गरेको प्रतिज्ञा समेत उल्लङ्घन गर्दै पार्टीबाट अलग हुने घोषणा गरेका छन्। राष्ट्रसहितको प्रजातन्त्र स्थापना गर्ने र राप्रपालाई देशको अग्रणी शक्तिका रूपमा स्थापित गर्ने, कांग्रेस र एमाले सरको पार्टीको रूपमा स्थापित गर्ने मेरो सपना छ। त्यो सपना पूरा गर्नको निमित्त म अध्यक्ष पदमा उठेको छु भनेर मैले उद्घाटन समारोहमा, तर दुर्भाग्यवश निर्मल निवास मेरो त्यो सपनामा तगारो। त्यसो त राप्रपा मात्रै होइन, केही समय अघि राष्ट्रिय जनमोर्चा समेत विभाजन भइसकेको छ। एमसीसीका कारण नेकपा माओवादी केन्द्रमा समेत आन्तरिक शक्ति सङ्घर्ष जारी छ। नेकपा एमाले विभाजन भइसकेको छ। अन्य राजनीतिक दलहरूभित्र समेत आन्तरिक रूपमा विवाद बढिरहेको देखिएको छ, जसका कारण स्थिरताको नारा लगाउने राजनीतिक दलहरू आन्तरिक सङ्घर्षमा रुमल्लिरहेको देखिएको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think, because this is Dish Home's FiberNet. डिश होमका ग्राहकहरूले ला लिगा 2021-22 को बाँकी सिजन अब मात्र रु 479 मा हेर्न सक्नुहुनेछ र साथै हाइलाइट्स, रिटेलिकास्ट, रिभ्युज र स्पेनिश जीवनशैलीको मजा लिन सक्नुहुनेछ र साथै प्रत्येक म्याच विक 10 उत्कृष्ट भिडन्तहरू मात्र रु 50 मा। आयो ला लिगा, एन्जोय उत्कृष्ट भिडन्तको महाकुम्भ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले चीनसँगको सीमा विवादको विषयमा वास्तविकताका आधारमा उपयुक्त विषयमा आधिकारिक धारणा बाहिर ल्याउने जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चीनसँगको सीमा विवादका विषयमा यथार्थ रिपोर्ट र वास्तविकताका आधारमा बाहिर ल्याउने बताउनु भएको हो। उहाँले कुनै रिपोर्टको आधारमा नभएर वास्तविकताको आधारमा चाँडै सरकारले चीनसँगको सीमा विवादबारे यथार्थ धारणा ल्याउने बताउनुभयो। चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौँ र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ। प्रवक्ता कार्कीले भारत र चीनसँगको सीमा समस्यालाई कूटनैतिक माध्यमबाट समाधान गर्ने बताउनु भएको छ। राष्ट्रपति चुरे संरक्षण तराई मधेस समितिका पदाधिकारी पदमुक्त गरेको विषयमा समाचार प्रकाशन गर्ने सञ्चार माध्यम नै जिम्मेवार रहने बताउनुभयो। नेपालमा कोरोना संक्रमणले थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 1957 जनामा संक्रमण पुष्टि भएको छ। 8587 जनाको पीसीआर परीक्षण गर्दा 1184 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 4105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 संक्रमित पाइएका हुन्। यो अवधिमा 5103 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 36,181 सक्रिय संक्रमित रहेका छन्। आइसियुमा रहेका 256 मध्ये 38 जना भेन्टिलेटरमा उपचाररत छन्। साझा यातायातले विद्युतीय बस ल्याउने तयारी थालेको छ। आगामी साउनसम्ममा 40 वटा विद्युतीय बस ल्याएर काठमाडौँको सडकमा गुडाउने साझाको तयारी छ। यसका लागि सरकारले समेत सघाउने भएको छ। सरकारले साझा यातायातलाई 2 वर्ष अघि विद्युतीय बस ल्याउन 3 अर्ब रुपियाँ दिएको थियो, तर आलटाल गरेपछि सरकारले रकम फिर्ता गरेको थियो। विद्युतीय बसका लागि सरकारले पुनः साझा यातायातलाई नै जिम्मेवारी दियो। आलटाल गर्दै आएको साझाले अहिले भने विद्युतीय बस ल्याउने तयारी थालेको छ। साझाका अनुसार पहिलो चरणमा चैत तेस्रो सातासम्ममा 3 वटा बस ल्याएर परीक्षण गरिनेछ। दोस्रो चरणमा साउनसम्ममा 37 वटा बस ल्याउने तयारी रहेको छ। अब योजना जनरली अब हाम्रो पहिलो यो जुन 40 वटा बस भनिएको थियो त्यसमा पनि 3 वटा बस चैत महिनाभित्र चाहिँ 3 वटा बस परीक्षण टेस्टिङको रूपमा हामी ल्याउँदैछौँ। ती 3 वटा बस टेस्ट भइसके पछाडि त्यसको लगत्तै भनौँ अब श्रावण
79 को श्रावणभित्र चाहिँ सम्पूर्ण बस हामी ल्याएर काठमाडौँ उपत्यकामा हामीसँग भइरहेका 71वटा बसबाट थप 40वटा बस थपेर चाहिँ सेवा पुर्याउँदैछौँ। पहिलो चरणमा 40वटा बस ल्याएर बिस्तारै डिजेलबाट चल्ने गाडी विस्थापन गर्दै लग्ने सरकारको तयारी छ। भौतिक तथा यातायात मन्त्रालयका अनुसार एउटा विद्युतीय बसको 1 करोड 20 लाख रुपियाँसम्म पर्छ। त्यस्तै 5 वर्षको मर्मत खर्च प्रति बस 1 करोड 33 लाख रुपियाँ लाग्ने मन्त्रालयको दाबी छ। 40वटा बस किन्नको लागि चाहिँ 1 करोड 20 लाख प्रति बसका दरले चाहिँ प्लानिङ गरेर चाहिँ त्यसको ठेक्का व्यवस्थापन भइसकेर सबैको लागि एलसी खोलिसकेको र 3टा बस चैतभित्रमा यो नेपाल आइपुगेर सो बसहरूको चाहिँ अपरेसन मेन्टेनेन्स सम्बन्धी चाहिँ के समस्या छन् भने त्यसको प्रतिवेदन तयार गरी त्यसको चाहिँ परीक्षण टेस्टिङहरू गरिसकेपछि बाँकी 37वटा बसहरू 8 महिनाभित्र ल्याउने तयारी भइरहेको। नेपालमा वर्षेनी 2 खर्ब रुपियाँ भन्दा बढीको पेट्रोल पदार्थ खपत हुने तथ्याङ्क रहेको छ। यसको ठूलो हिस्सा यातायातका लागि नै गरिन्छ। त्यसैले पनि पेट्रोलियम पदार्थको खपत घटाउन शीघ्र विद्युतीय बस सञ्चालनको प्रक्रिया अघि बढाउन आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बिन्दु गहतराज, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौँ। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। राप्रपा पूर्व अध्यक्ष कमल थापा पार्टीबाट अलग भएको विषयमा मुमा राम खनाल आफ्नो विचार राख्छन्। अत्यन्तै गलत निर्णय गरेछन्। आफू शीर्ष नेतृत्वमा नरहेपछि पार्टी पनि छोड्ने गलत परम्परा। अब अर्को राप्रपा नामको पार्टी पसल खुल्ने होला। राप्रपा पूर्व अध्यक्ष कमल थापा पार्टीबाट अलग भएको विषयमा प्रमोद नेउपाने आफ्नो विचार राख्छन्। कमल थापा राप्रपाबाट अलग भएछन्। अब थापाले गठन गर्ने पार्टीमा राप्रपाका उनी पक्षीय नेता प्रवेश गर्ने होलान्। काजीले गीता छोएर पार्टी फोड्दिन भनेर खाएको कसम चलाखीपूर्वक पूरा गर्ने भएछन्। राप्रपा पूर्व अध्यक्ष कमल थापा पार्टीबाट अलग भएको विषयमा जीवन कला प्रेमी ट्विट गर्छन्। राजनीतिको नाममा अहमता र कुण्ठा मात्र पालेका व्यक्तिगत स्वार्थमा धर्मको राजनीति गर्ने थापा जस्ता राजनीतिक व्यापारीको अहमता यसरी नै समाप्त हुन्छ र हुनुपर्छ। आफ्नै पार्टीभित्र त्यो पनि एउटा चेलासँग हार स्वीकार गर्न नसक्ने यस्ता हुतिहाराले के राजनीति गर्नु संसार छोडे हुन्छ। कर्णाली प्रदेशको मन्त्रालय विस्तारको विषयमा माधव प्रसाद तिवारी ट्विट गर्छन्। कर्णाली प्रदेश अलि विशिष्ट प्रकृतिको छ। 1 पहिला बलात्कारको भिडियो नै सार्वजनिक हुँदा पनि माधव नेपालका पार्टीका एकजनाले मन्त्रीमा नियुक्ति पाए। 2 अहिले मूर्ति चोरेको प्रमाणित हुँदा पनि प्रचण्डको पार्टीका अर्काले मन्त्रीमा नियुक्ति पाए। स्थानीय तहको निर्वाचन प्रसङ्गमा विनोद नेउपाने ट्विट गर्छन्। 30 वैशाखमा निर्वाचन हुनु सामान्य हो। काम निर्वाचन आयोगले गर्छ। थैली के छ निर्वाचनको मालतिर। अब मासलाई कसरी लैजाने प्रतिफल खोज्लान् 4 वर्षका। मन्त्रालय फुटाई प्रदेशमा मन्त्री भर्दैछौं। मुलुक लुट्यौं कति सोध्लान्। गाह्रो पो छ त। दलहरूलाई लक्ष्य गर्दै तारानाथ दाहाल लेख्छन्। देशको सार्वभौमसत्ताको चिन्ता पुराना मण्डलले राजावादी, चीनवादी र माओवादीलाई मात्र हुन्छ कि भन्ने भ्रमबाट मुक्ति नभई नेपालले विकास उन्मुख हुने आधार खडा गर्न सक्दैन। यो षड्यन्त्रकारी भाष्यले सिर्जना गरेको अन्यलग्रस्त आम धारणा नै नेपालको अति राष्ट्रवादको जग हो। यसले धेरैलाई मौन बनायो। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्सी आज 16 अङ्कभन्दा धेरैले घटेको छ। नेप्सी आज 16.3 अङ्कले घटेर 2835.58 बिन्दुमा छरेको हो। आज व्यापार, होटल, निर्जीवन बीमा र उत्पादन समूहको शेयर बढे पनि अरू समूहको शेयर घटेको छ। 1 करोड 20,53,000 किता शेयर 6 अर्ब 28 करोड 72 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 35 करोड 85 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै लिबर्टी हाइड्रोको शेयर 6.27% र नेपाल हाइड्रो डेभलपर्सको शेयर 5.18% ले घटेको छ।
नेपाल इन्स्योरेन्स कम्पनीको सेयर भने झण्डै 4 अङ्कले बढेको छ। अब इन्टरनेशनल न्यूज। सिरियाको कारागारमा रहेका बालबालिका अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्र संघले जनाएको छ। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह ISIL बीचको संघर्षको क्रममा कारागारमा राखिएका बालबालिकाहरूको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घीय बालकोष युनिसेफले सिरियाको उत्तरपूर्वी क्षेत्रमा जोखिममा परेका बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको पनि जनाएको छ। साथै त्यसका लागि वातावरण मिलाइदिन पनि अपील गरेको छ। युनिसेफका प्रतिनिधिले हालै बालबालिकाहरूलाई राखिएको कारागारको भ्रमण गरी उनीहरूको अवस्थाबारे संयुक्त राष्ट्र संघलाई जानकारी गराएका हुन्। अब स्पोर्ट्स न्यूज। T20 विश्वकप अन्तर्गतको ग्लोबल छनौटमा सहभागी हुन नेपाली राष्ट्रिय क्रिकेट टोली आज ओमान प्रस्थान गर्दैछ। टोली आज राति 8 बजे ओमान प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, UAE, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। खेलहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ। समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। पहिलो छनौट खेल नेपाल र ओमान 20 फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। नेपालको दोस्रो खेल फिलिपिन्स विरुद्ध फेब्रुअरी 19 मा र तेस्रो खेल क्यानाडा विरुद्ध फेब्रुअरी 21 मा खेल्ने तालिका रहेको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोली दुवै समूहबाट सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल खेलहरू फेब्रुअरी 22 तारिकमा हुनेछ। फाइनल भने फेब्रुअरी 24 तारिकमा हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावको मिति तय भएसँगै निर्वाचन आयोगले थाल्यो तयारी, कानुनी जटिलता नभएको भनाई। MCC पास गर्ने कि गठबन्धन जोगाउने भन्नेमा सत्तारूढ अन्यल, अमेरिकालाई पत्र लेखेकोमा स्पष्टीकरण दिन एमालेको माग। गीता छोएर पार्टी नफुटाउने कसम दिएका कमल थापाले गरे राप्रपा परित्याग, आफ्नो माग सुनवाई नभएकाले अलग भएको प्रतिक्रिया। चीनतर्फको सीमा विवादबारे अध्ययन गरी धारणा ल्याउने सरकारको भनाई, समस्या कूटनैतिक माध्यमबाट समाधान गर्ने प्रतिक्रिया। र सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बनेको राष्ट्रसङ्घको दाबी, मुक्त गर्न तयार रहेको भनाई। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।